ले बुंगरे चाचे छ स्वागत छ यहाँ हजुरलाई छाला पड्किन गर्दिनु था पाउँछ कच्चा गोइटे जी के भन्नु है त सुन मार यो ए बोगस छ भने त नचलेको डाइरेक्टर हामी गारन फेमस हुने हो है आउ कुर्जा हैन आउ कुर्जा हैन अनर अनर दुगो साथी प्रैंक गरे हो के ओ मोटे साथी तिमीलाई प्रैंक गरे हो के आऊ न कस्तो रिसाएर त यार तिमीलाई प्रैंक गरेको के छोड बे प्रैंक से छोड छोड न कुकुर सँग नसोध कुकुर भुरेको छ कुकुर भुइँ मलाई मन तिमी हस्छ नरिसाउन तिमीलाई प्रैंक गरे यार साथी के रे प्रैंक गरेको के प्रैंक गर्न मुर्गा मलाई हैन एउटा अलिअलि हल्का मुर्गा छौ न नरिसाउन लास्ट हेप्यो के नरिसाउन तिमीलाई प्रैंक गरे हो के तिमी मुर्गा हैन नि त यार अलिअलि पो हो त नि मेरो साथी हैन त तिमी नरिसाउन ल बस छोड दे ल अब आज बस उ कुर्सी भाच्यो भन्दै नमस्कार म सरकार सुशान राय भालेडन र यो दिपेन तामाङ अफिसियललाई चाहिँ तपाईहरुले लाइक कमेन्ट शेयर गर्नुलाई नभुल्नु नमस्ते दर्शकबिन तपाईहरु हेर्दै हुनुहुन्छ अहिले इन्टरनेशनल भालेडन र मेरो साथमा चाहिँ अहिले एकदमै मिलनसार साथी हुनुहुन्छ र उहाँको नाम चाहिँ अहिले बुङ्रे चाँचे छ स्वागत छ चाँचे छ चाँचे छ स्वागत छ यहाँ हजुर के गर्यो भने खोइ तिम्रो मान्छे खोइ को मान्छे खोजेर इन्टरभ्यू लिने भनेर बोला होइन र त स्वागत छ बुङ्गुरजी भनिसक्यो त बुङ्गुरजी स्वागत छ भनिसक्यो त कुरा गर्छु यार के भयो त इन्टरभ्यू लिने मान्छे खोइ त म हो त भने उहाँ नै हो यहाँ सोधिरहेको छु यार स्वागत छ बुङ्गुरजी स्वागत छ बुङ्गुरजी तिमीले मलाई के भनेर बोलाएको के गरेको म इन्टरभ्यू भनेर बोलाएको यस्तो राम्रो स्वागत गरेको छु भन्नु त हाउको न नजिस्क्यौ होइन तिमीहरू नजिस्क्यौ खोइ छिटो लिऊँ न यार पारि पनि बनाएर दिइरहेको छु र त स्वागत छ बुङ्गुरजी भनिसक्यो कतिचोटि भन्नु बुझ्नु होइन तर कान छैन कि कानेगोजीले भरेको स्वागत छ नाटक पनि कति बार छ तपाईँ रे घरि घरि के अरे इन्टरभ्यू लिनुमा छिटो बोला पानी परिसक्यो के मै हो लिने राम्रो तरिका लिउँ न मै हो क्या मैले लिइरहेको छु स्वागत छ बुङ्गुरजी भनिरहेको छु त साँच्चै तपाईँ नाम त बुङ्गुर होइन है त्यही भएर रिसाएको तपाईँको नाम लेखाइ त लिने मान्छे सुन्नु न यहाँ ल दर्शकबिन उहाँले अझै पनि सुन्नु भएको छैन किनकि कानेगुजी धेरै जस्तो स्वागत छ ब्रह्मानन्द गुइँठेजी गुइँठेजी स्वागत छ छिटो है मान्छे हाँसिसक्यो छिटो स्वागत छ भनेर इन्टरभ्यू लिने मान्छे लिएर होइन तिमीलाई भयो त्यो भेट्न आऊ आऊ भन्यो अहिले फेरि इन्टरभ्यू एउटा लिउँ न त भन्यो मान्छे छैन मै हो क्या तपाईँलाई इन्टरभ्यू लिनु कस्तो नपत्तामा यहाँ कोहीपरि कोही देख्नु भएको छ गाला साला पड्किनु गरिदिनु थाहा पाउँछ मै हो मै हो कस्तो यार साथी र गाला साला पड्किनु गरिदिन्छु भन्छ इन्टरभ्यू लिने मान्छे बोलाउनु भनेर पानी परेर मै हो त नि मै हो भन्दैछु त स्वागत छ गुइँठेजी तिमी अब इन्टरभ्यू लिने अनि ल ल फेरि लिउँ त ल छिटो गर नि त ल लिइरहेको छु त स्वागत छ गुइँठेजी हेर इन्टरभ्यू लिने भए राम्रो तरिकाले भन होइन त्यो गुइँठे सुन्यो भने के हो गुइँठे होइन तरिकाले सोधिसके त तपाईँको नाम गुइँठे भनेको अहिले अनि तपाईँले ठ्याक्कै म्याच भएको छ त अनि त्योभन्दा कति राम्रो नाम भाले हाउ कुरो नगर तिमी गुइँठे भन्दा कम छ त अनि गुइँठे भने के हो मलाई के थाहा छ तपाईँको नाम गोबर गणेश होला नि
आफू कुरा नगर ल अनि अब हालचालले तपाईँ नाम पनि जे पाए त्यही राख्नु ल सुन्नु न अब बजारमा है हालचालले तपाईँले बडो विजय सिरियल नै लिइरहनु भएको छ होइन एकदमै राम्रो छ दर्शकबिनहरूले पनि हेरिरहनु भएको छ मन पराइरहनु हुन्छ तर तपाईँले केटीलाई चाहिँ धेरैचोटि त्यहाँ कला देखाउनुहुन्छ अरे कस्तो खालको कला देखाउनुहुन्छ भनिदिनुहोस् न त के अरे केटीहरूलाई चाहिँ त्यहाँ कला देखाउनुहुन्छ अरे छोरी चेलीहरूलाई देखा भनिदिनुहोस् न त कस्तो खालको कला देखाउनुहुन्छ शब्दलाई अपशब्द बनाउँदैछ छोरी चेली भनेको सबैको छोरी चेली हो यसलाई त्यो बुझ्दो प्रश्न सोध्ने भए राम्रो तरिकाले सोध होइन छोरी चेलीलाई त्यो कला त्यो भोलि तिमीले हेरे मान्छे दर्शकले तिम्रो हेरे मान्छे राम्रो तरिकाले लिउन भने कस्तो यस्तो कुरा जिस्किने कुरो हो भने मान्छेको एउटा छोरी चेलीसँग एउटा कनेक्टेड विषयमा यस्तो सम्बन्धको विषयमा यसरी नलिउँ न म जिस्किरहेको छुइनँ तपाईँलाई सिरियसली भनिरहेको छु यार तपाईँ होइन जन्मिँदा पनि अलिकति बोकापन देखाउनुहुन्थ्यो अरे त्यो बोकापन देखाउनु घाँस खानुहुन्थ्यो कि अब कुरा सुनेको है मैले मान्छेले सुन्ने मान्छेले के भन्यो मान्छे के भन्यो सुन्यो भने यार के भन्यो भने बोल्यो अरे कस्तो भने सुन्ने मान्छेले के भन्छ मैले यहाँ सबैलाई सुन्ने गरेर हल्ला गरेको छु त तपाईँ र म पो छु त यो माइक भनिदिनुहोस् न ल बिस्तारै तपाईँ साँच्चीको बोका हो कि कसो यसो फुटाएर म च्यातेर ब्ल्याङ्का ब्ल्याङ्क फिट्न मलाई यो फुट्दैन क्या यो सानो छ फुट्दैन सानो छ यो फुटाइदियो भने किन फुटाउनु त यसले तपाईँलाई के हिसाब गरेछ म हेर है मलाई मलाई टाइम पनि धेरै छैन ल केही भनिदिनुहोस् न त अनि तपाईँको यस्तो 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 क्षेत्रमा तपाईँको कस्तो ऊ भइरहेछ यस्तो इन्टरभ्यू लिन्छ थाहा भयो भए म यसको फोनै उठाउँदिनँ सुन्नु नै यहाँ मैले भन्नु छु त सुन्नु तपाईँ भन्नु जबरजस्ती क्वेसन सोधिरहेको छु कि अब केही नबोल्नु आवश्यक गोबर गणेशलाई त गोबर गणेशलाई त सोध्नु पऱ्यो नि आफै इन्टरभ्यू लियो आफै बोला यो तिम्रो हावा तालको यो यो इन्टरभ्यूमा मलाई समा यो समावेश हुनु पनि छैन किन भइरहेको त बस्नु न कस्तो ल बस्नु राम्रो तरिकाले लिउँ त लिइरहेको छु त तिमी राम्रो हुनु पार राम्रो तरिकाले लिनलाई तिमी राम्रो हुनु पार राम्रो तरिकाले लिनलाई मेरो पनि थोरै भयो नि फ्यान फलोइङ छ यार के भनेको भने कि थोरै होइन धेरै छ त्यही भएर त बोलाएको नि थोरै भए त तिमीलाई म के खानु बोलाउँछु त राम्रो तरिकाले लिउनु त नि ए त्यो खोइ भने इन्टरभ्यू लिने मान्छे छैन भने अघिदेखि म भने सुन्दैन क्या यो मान्छेले इन्टरभ्यू लिने भालेले प्लाङ प्लाङ दिने रे हजुर के म छोरी मान्छे भएर प्लाङ प्लाङ दिनलाई राम्रोसँग भनौँ भने चाहिँ डाइरेक्टर पारेर पुरै यस्तो पल्टिरहेको क्या राम्रोसँग लिउनु भने चाहिँ नत्र भए छोडिदियो रमाइलो गरौँ बरु होइन राम्रो स्वागत छ ल गुइठेजी प्लिज केही भनिदिनुहोस् तपाईँको कलाकारी क्षेत्र कस्तो हुँदैछ खिचिरहेको र अहिले होइन टप डाइरेक्टर पनि पर्नुहुन्छ केही भनिदिनुहोस् न त खिचिरहेको र सोधिरहेको छु यस्तैदेखि बोका पनि थियो अरे तपाईँले घाँस खाएर बोका भयो कि के गर त्यो हल्का भनिदिनु पऱ्यो क्या खिचिरहेको यो बोकसक भने ल बोका भन्दैन तिमी पाठी हो त नि तिमी छोरा मान्छे हो बोका होइन त छोरा मान्छे कस्तो म पनि बोका मेरै टिमले हेर्ने मलाई अरू मान्छेले हेर्दै गर्दाखेरि कुन रूपले हेर्ला कि मान्छेको एउटा व्यक्तिगत होइन व्यक्तिगत कुराहरूलाई लिएर यसलाई यसलाई यो यस्तो बोका हो यसलाई यो पाठी हो भन्ने कुरा हो तिमीले अब यो तिमी बोका नै होइन रे पाठी नै होइन रे के हो त्यसलाई त्यो खसी पार्नु खोज्छन् अनि आफू चाहिँ बोका बनाएर हेर्नु खोज्छ होइन अब अहिले राम्रोसँग बोलेर सोधिरहेको छ होइन तपाईँको कलाकार क्षेत्र कस्तो भइरहेछ त अहिले त्यो भनिदिनुहोस् न यस्तो भइरहेछ यस्तो देख्नुभयो त डाइरेक्टरको बेहोरा यस्तो हुन्छ गोलबाट आएर कस्तो सुन यार तिमी बुङ्गुर मुखेलाई इन्टरभ्यू दिनु छैन यार नलिउँ त पर्खा बरु तिम्रो लागि चारो बनाइदिएछु खाएर जाऊ तिमी बुङ्गुर जस्तो त छौ नि चारो होइन आफै खचर जस्तो छ साला आफै खिच्नु साला इन्टरभ्यू भने चाहिँ पक्रो मलाई कति कहाँदेखि आएको भन के बोल्यो लागि भने म कहाँदेखि घ्यासमा आयो त्यत्रो चेकिङमा र त म पनि यस्तो फेमस मान्छेले तिम्रो इन्टरभ्यू लिइरहेको छु फेमस अरूको लागि यस्तो फेमस मान्छेले तिमीलाई इन्टरभ्यू लिइरहेको छ भाले रहन्छ राम्रो छ र त मैले सोधिरहेको छु होइन दर्शकबिन भएको छ अब एकदमै अब अहिले वरिष्ठ डाइरेक्टर पनि हुनुहुन्छ होइन वरिष्ठ अरे अब फेरि ल ल तल तलको डाइरेक्टर तलको डाइरेक्टर
यो इन्टरभ्यू सिन्टरभ्यू नगरौँ, यो केही भएकै छैन, इन्टरभ्यूको यी पनि मिलाएको छैन। तपाईँ जस्तो नचलेको डाइरेक्टर हामी गार्डन फेमस हुने हो है, गार्डन फेमस हुने हो है, त्यही भएर के भन्दैनौ तिमीलाई म एउटा कुरा भन्छु है, यो होइन कस्तो यो मान्छे यो डाइरेक्टर एक नम्बर बोका डाइरेक्टर चिनिराख्नु, अनर हेर्नुहोस् न, यो एक नम्बरको बोका डाइरेक्टर हो, हेर्नुहोस् हात हालेको भर्खर हेर्नु मलाई, यो मान्छे कहीँ सधैँ हुन्छ यस्तो मान्छे, मलाई राम्रो साथी भनेर रामी हात हाले साथी ओ चाहिँ साथी ओ साथी ओ साथी प्रेम गरे हो क्या कस्तो रिसाएर त यार तिमीलाई प्राङ गरेको नरिसाउ न तिमीलाई प्राङ गरे साथी के रे प्राङ गरेको क्या प्राङ गरेको तिमी मुर्गा त होइन अलिअलि हल्का मुर्गा छौ नरिसाउ न तिमीलाई प्राङ गरे हो क्या तिमी मुर्गा होइन नि त यार मेरो साथी हो नि त तिमी नरिसाउ क्या नरिसाइ बस न कस्तो रिसाइदिएको त यार तिमी यार अनि एउटा लिमिटेसन हुन्छ नि त हरेक कुरा घरि बोका रे घरि पाठी रे होइन तिमी बोका पनि होइन पाठी भने के हो त अनि बोका त हो नि पक्कै पक्कै होइन छोरा मान्छे बोका नहरे क्या यो यो कुराहरूलाई नलिउँ होइन होइन तिम्रो कुरा तिमीलाई भनेर एउटा साला मुखै फाटो जस्तो लागेर त के को ओठको कुरा गरेर ल नरिसाउनु नरिसाउनु साथी प्रेम गरेको तिमीलाई कस्तो तिमी बुङ्गुर मुखे रहेछ हेर नरिसाउनु साथी मेरो बेसखेन होइन किन रिसाएर तिमी नरिसाउनु यार ल उ त्यहाँ थर्सै भन्दैन नरिसाउनुलाई केही भन्दैन त ल नरिसाउनु है प्रेम गरिहाल्यो नरिसाउनु नरिसाउ ल यस्तो रिसाङ्गलन मारौँ होइन प्राङ रहेछ होइन ल छोड्यो यो के म तिमीहरूलाई भेट्न भनेर आएको कि यो इन्टरभ्यू लिने भयो तिम्रो मान्छे लिएर राम्रो तरिकाले लिऊ तर प्राङ भन्दैमा यस्तो नगर न छोड्दै यो रमाइलो कुराहरू बरु पछि गरौँला होइन यो कुराहरू यो क्यामेरा नखिच्छ नि ल ल ल दर्शक बिन उहाँ चाहिँ मेरो साथी हुनुहुन्थ्यो आज एकदमै रिसाउनु भयो हेर्नु यहाँ इन्डिङ गरे सायद यहाँ घाउहरू पनि भयो होला मलाई उहाँले हात हाल्नु भएको छ है पुरा यस्तो के त प्रयाङ गरेँ भने न त अहिलेसम्म मैले होइन मायाले एकदम बोल्ने हो कि पुरा यस्तोतिर लाग्यो है अब आफूले प्रयाङ गरेपछि साथीभाइलाई हात हाल्ने कुरा हुँदैन तर उहाँले नरिसाउनु है प्लिज नरिसाउनु ल ल तपाईँ बुङ्गुर पनि होइन केही पनि होइन मलाई थाहा छ एकदम राम्रो साथी हो अब केही भयो दर्शकबिन पक्कै पनि होइन तपाईँले हेरिसक्नु होला र थाहा पाइसक्नु भयो होला म कुनै बुङ्गुर होइन म कुनै बोका होइन तर हरेक घरको कसैको घरको पोथी हराएको छ भने चाहिँ मसँग भाले छ यसलाई म समातेर यसको यहाँ कन्ठारा हुन्छ के भन्छ समातेर तपाईँको घरमा लिएर दिन्छु दुनियाँको पोथी बिगारेर भाले यही हो ल छोड्दै यो बन्द गर उहाँ चाहिँ हल्का डाइरेक्टर भएकोले ग खानुहुन्छ कि कसैको घरमा म तिमीहरूलाई भेट्न आएको कि यो प्रेङ्क चाहिँ छोड्दियो कसैको घरमा सामान हरा छ नि बन्द गर कति हेऱ्यो अब युट्युबर राम्रो भनिदेऊ केही राम्रो भन्दैन अब यहाँ हाम्रो मैले पछाडि हेर्दै गर्दा दिपेन छ होइन दिपेन तामाङको युट्युब च्यानल एकदमै उसले राम्रो राम्रो भिडियोहरू हालेको छ सबैजनाले सेयर गर्नु होला छिटो छिटो छिटोभन्दा छिटो मोनेटाइजेसन दिलाउन मोनेटाइजेसन हुनको लागि हेल्प गरिदिनु होला यति धेरै दुःख गरेको छ उसले थोरै भए पनि अब इन्कम भनेको ठाउँमा छ उसले डिजर्भ गर्छ यो बरु यो भिडियोमा दिपेनको त्यो मेन्सन गरिदियो च्यानलको नाम होइन लिङ्क हालिदियो दिपेनलाई चाहिँ सबैले होइन इज अ भेरी हार्ड वर्किङ गाई एन्ड भेरी जेन्युइन होइन अर्सी डाउन एकदमै भवाल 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 भाइ छ होइन उसको च्यानल चाहिँ सब्सक्राइब गरिदेऊ यो गरिदिनु यो भाले साले डाले घाले घोले छोटे ल यो बन्द गरेँ म गएँ डल्ले मान्छेको च्यानल नि होइन होइन मेरो बडा
यो साथी मेरो मेरो है उसको क्यामेरा धेरै इरिटेट भइसक्यो बर्खा न यार म कुरा भन्दै छु त नि मेरो मेरो साथी बेस्ट फ्रेन्ड हो आज तर उसलाई झुकाएर यसो इन्टरभ्यू लिन्छु भनेर बोलाएको आवेशमा आएर अब हाँस थाल्यो है तर उसको उसको व्यवहार त त्यस्तो छैन खासमा ऊ बुङ्गुर पनि हो हाम्रो साथीको यो बडो बिजो सिरियल छ एकदमै अहिले ऊ चाहिँ राम्रो जल्दो बल्दो भर्खरको यङ डाइरेक्टर पनि है एकदम जोस एउटा प्राङ मात्रै हो नरिसाइदिनु होला होइन उता गाई छ होला भन्दैछु क्या तिमीलाई होइन ल बडो बिजक सिरियल हेरेर माया गरिदिनु होला मेरो साथीको है ऊ डाइरेक्टर हो र मेरो भाले इन्टरनेसनल भाले युट्युब च्यानलमा चाहिँ अब यसो रमाइलो तपाईँहरूलाई पनि कला प्रतिभा केही भनेर केही आफ्नो जिन्दगीमा इच्छा छ भने मलाई कमेन्ट गर्नु होला त उता भनौँ न एउटा मैले भनिसकेँ होइन तर दिपेन तामाङलाई सब्सक्राइब प्लिज जो गाइस प्लिज जो गाइस।